देश विशेष में आज हामीसँग हुनेछन्। सिरहामा मदिराको राजस्व छलीबारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयको निर्देशन, दोषीलाई कारवाही गर्न आदेश। महोत्तरी र पर्सामा बनेका पुलको डिजाइनमै त्रुटि, पुल मुनिबाट खोला तर्नुपर्ने बाध्यता। हिमालयले लियो लुम्बिनीका 86,000 कार्यकर्ताको परीक्षा, पठन संस्कृति विकास गर्ने दाबी। वन रक्षक बन्न अभ्यास गर्दै कडाली प्रदेशका छात्रा, सरकारी निकायमा महिला सहभागिता बढ्ने। नमस्कार, म विनय कुमार, यी थिए प्रदेश विशेषका आजका सामग्री। यस बाहेक ताप्लेजुङको आठराई त्रिवेणीमा औद्योगिक पार्कको निर्माण अलपत्र परेको सम्बन्धी समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। स्थानीय र प्रदेश सरकारका साझा अधिकारका कानून बन्न नसक्दा बाझिएर काम गर्न कठिनाई भएको गुनासो जनप्रतिनिधिहरूले गरेका छन्। नेपाल कानून समाजले मंगलबार विराटनगरमा गरेको अन्तर्क्रियामा बोल्दै स्थानीय तहका जनप्रतिनिधिहरूले सरकार फेरबदलले ठूला योजना कार्यान्वयनमा समस्या भएको गुनासो समेत गरे। उनीहरूले सह लगानीलाई कानूनमा स्पष्ट किटान गर्न माग गरेका छन्। स्थानीय र प्रदेश सरकारले छनौट गरी पठाएका योजनालाई संघीय सरकारले विशेष प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा उनीहरूको जोड छ। दाङको तुलसीपुर उपमहानगरपालिका 19 छिल्ली कोटका स्थानीयले यो सिजनमा सुगन्ध कोकिला अर्थात माला गेडी बिक्री गरेर झन्डै 2 करोड रुपियाँ आमदानी गरेका छन्। स्थानीयले जंगल तथा बारीका कालनामा फलेको सुगन्ध कोकिला बिक्रीबाट सो आमदानी गरेका हुन्। किसानले प्रति क्विन्टल 57,000 रुपियाँका दरले गाउँबाटै सुगन्ध कोकिला बिक्री गरे। अत्तर, साबुन, स्याम्पो लगायत सौन्दर्य प्रसाधनका सामग्रीमा उच्च गुणस्तरीय कच्चा पदार्थको रूपमा प्रयोग हुने सुगन्ध कोकिला भारत निर्यात हुँदै आएको छ। झापाका कृषकलाई सुपारी खेती प्रविधि तथा उत्पादन व्यवस्थापन सम्बन्धी जिल्ला स्तरीय 3 दिने तालिम दिइएको छ। उत्पादन वृद्धि, प्रशोधन र बजारीकरण प्रवर्धन गर्ने उद्देश्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सो तालिम दिएको हो। मेचीनगर र अर्जुन धारा नगरपालिकासँगै बुद्ध शान्ति गाउँपालिकाका 4 वटा वडाका सुपारी जोन क्षेत्रका कृषकलाई तालिममा सहभागी छन्। हाल काँचो सुपारी प्रति किलो 50 रुपियाँ हाराहारीमा खरिद बिक्री भइरहेको छ। आफ्नो पैसाको सुरक्षा, भविष्यको सुनिश्चितता भन्ने नाराका साथ भैरहवामा मंगलबारदेखि ग्लोबल मनी विक 2024 सुरु भएको छ। वित्तीय समावेशीकरणको लक्ष्य प्राप्तिका लागि वित्तीय साक्षरतालाई प्रभावकारी बनाउन ग्लोबल मनी विक मनाउने गरिन्छ। चैत 11 गतेसम्म सञ्चालन हुने अभियानमा मुलुकभर वित्तीय सचेतना अभिवृद्धिमा सहयोग पुग्ने किसिमका चेतनामूलक कार्यक्रमहरू सञ्चालन हुनेछन्। जाजरकोटका 7 पालिकाका 21 जना स्वास्थ्य कर्मीलाई विपदको अवस्थामा प्रजनन स्वास्थ्य सेवाका लागि न्यूनतम प्रारम्भिक सेवा सम्बन्धी तालिम दिइएको छ। विपदका समयमा यौन तथा प्रजनन स्वास्थ्यका कारणबाट हुने बिरामीपन र मृत्युलाई रोक्न यौन तथा प्रजनन स्वास्थ्य सेवाको पहुँच बढाउन तालिम दिइएको हो। यो तालिमपछि यौन तथा प्रजनन स्वास्थ्यका लागि न्यूनतम प्रारम्भिक सेवा सुनिश्चित गर्ने प्रमुख स्वास्थ्य सेवा प्रदायक संस्थाको पहिचान, यौन हिंसा नियन्त्रण र हिंसा प्रभावितहरूको आवश्यकतालाई सम्बोधन लगायतमा स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि भएको छ। हामीसँग बाँकी नै छन् ताप्लेजुङको आठराई त्रिवेणीमा बनाउने भनिएको औद्योगिक पार्क अलपत्र, दाताले दिएको 30 रोपनी जग्गा बाँझे, र एमाले लियो लुम्बिनीका 86,000 कार्यकर्ताको परीक्षा, पठन संस्कृति विकास गर्ने दाबी। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रहरी प्रधान कार्यालयले सिराहाको मदिरा उत्पादक कम्पनीद्वारा भइरहेको राजस्व छलीबारे छानबिन गर्न माथतका निकायलाई निर्देशन दिएको छ।
सिरहामा प्रहरी प्रशासनकै मिलेमतोमा दैनिक लाखौंको राजस्व छली भइरहेको बारे कान्तिपुर समाचारमा रिपोर्ट प्रसारण भएपछि प्रहरी प्रधान कार्यालयले प्रदेश प्रहरी तथा जिल्ला प्रहरी कार्यालयलाई छानबिनका लागि निर्देशन दिएको हो। सिरहाको गोलबजार स्थित मदिरा उत्पादक कम्पनी सारडा डिस्टिलरीले एउटै स्टिकरलाई दुई टुक्रा पारेर प्रयोग गरी राजस्व छली गरिरहेको समाचार हिजो प्रसारण भएको थियो। घटनाको यथार्थ छानबिन गरी दोषीलाई कारवाही गर्न निर्देशन दिएको नेपाल प्रहरीले जनाएको छ। हिजो हामीले कान्तिपुर टेलिभिजनमा त्यो समाचार हेरेका थियौँ र त्यो समाचारमा को विषयमा चाहिँ तत्काल चाहिँ मधेस प्रदेशको डिआइजी साहब र सिराहाको एसपी साहबलाई यथार्थ के हो त भन्ने सम्बन्धमा चाहिँ हामीले सोधिसकेका छौँ र उहाँहरूले चाहिँ बुझेर त्यसमा चाहिँ यदि कसैले गल्ती गरेको छ भने त्यसलाई कानुनी दायरामा ल्याउने कानुनी कारवाही गर्ने भनिएको छ र त्यो खालको तस्करीका कुराहरू यदि चाहिँ अन्य ठाउँहरू पनि भइराखेको छ त्यही पनि तस्करी भइराखेको छ भने त्यसलाई चाहिँ एकदमै कडाइका साथ रोक्नको लागि चाहिँ पहिला पनि निर्देशनहरू गरिएको छ र अहिले फेरि पनि गरिएको छ। सारडा डिस्टिलरीमा उत्पादित मदिरा अवैध रूपमा सीमावर्ती क्षेत्रमा लगेर भण्डारण गर्ने र त्यसपछि भारत तस्करी गर्ने गरिएको पाइएको थियो। राजस्व छलेर आधा स्टिकर लगाइएका मदिरा बोकेको गाडी सीमावर्ती क्षेत्रमा गइरहेको बारे कान्तिपुर सहकर्मीले समयमै जानकारी दिए पनि सम्बद्ध अधिकारीहरू ढिला गरी भण्डारण स्थल पुगेका थिए। उक्त मदिरालाई अहिले सिल गरेर राखिएको छ। पर्साको भलुवाही खोला र महोत्तरीको भुताहा खोलामा निर्माण गरिएको पुल सञ्चालनमा नआउँदा स्थानीय बासिन्दा पुल मुनिबाटै खोला तर्न बाध्य छन्। खोलामा आउने बाढीको बहावको परीक्षण नै नगरी हचुवाका भरमा पुलको डिजाइन गरिएका कारण मधेसका यी दुई पुल निर्माण भएर पनि सञ्चालनमा आउन नसकेका हुन्। खोलामा निर्माण गरिने पुलले खोला वारी र पारीको भूगोललाई जोड्ने काम गर्छ तर पर्सा जिल्लाको यो भलवाही पुल जुन निर्माण गरिएको छ यो पुल हेर्दाखेरि यो पुल नभएर सरकारी निकायले गर्ने ठुलो भूलको एउटा ज्वलन्त नमुना बनेको छ। दुईतिर बगिरहेको खोला अनि बीचमा ठिङ्ग उभिएको यो पुल सडक विभागलाई गिज्याइरहेको यो दृश्य पर्सा जिल्लाको भलवाही खोलाको हो। पर्साको ठोरी जिरा भवानी पटेरवा सुगौली र सखुवा पर्सौनी गाउँपालिकालाई एक अर्कासँग जोड्दै त्यस क्षेत्रको आवागमन सहज बनाउन चार वर्ष अगाडि यो पुल निर्माण गरिएको थियो तर पुलको डिजाइन र तयारीमै गल्ती भएकाले खोलाको बीचमा ठिङ्ग उभिएको यो पुल मुनिबाट स्थानीय खोला तर्न बाध्य छन्। पानी परेको टाइममा धेरै पानी आउँदाखेरि हामीलाई धेरै समस्या हुन्छ के हामी यहाँ सर्टकट बाटो छोडेर लङ बाटो जानुपर्छ हामीलाई। पहिला फरक दिशाबाट बग्ने गरेको खोलाको धार फर्काएर पानीको बहाव मापन नै नगरी हचुवा तालमा पुल निर्माण गर्दा समस्या आएको स्थानीयको आरोप छ। कुल 60 मिटर लम्बाइको यो पुल निर्माण गर्न 2,22,00,000 रुपैयाँमा वाइपी मोनाजेभीले आर्थिक वर्ष 2065-66 ठेक्का पाएको थियो। सम्झौताको एक दशकपछि 2075-76 सालमा निर्माण अन्तिम चरणमा पुगेको यो पुलको दुवै साइडको एप्रोच सडक सोही वर्ष खोलामा आएको बाढीले बगायो। सडक डिभिजन कार्यालयबाट ठेकेदारले 1,46,00,000 रुपैयाँ भुक्तानी पनि लिइसकेको छ। बाढीले दुवैतर्फको सोल्जर भत्काउँदा यस्तो समस्या आएको भन्दै ठेकेदारको बचाउमा शब्द खर्चिने गरेको सडक डिभिजन कार्यालयले भने पुलको रिडिजाइन भइरहेको जनाएको छ। पर्सा जिल्लाको भलवाही पुल लगभग 3 वर्ष अगाडि सम्पन्न भएको हो। सो पश्चात चाहिँ बाढीमा एप्रोच रोड दुवैतर्फको एप्रोच रोड बगाउँदाखेरि यातायात आवागमन स्थगित भएको छ र हाल सडक विभागबाट पुलको पुनः डिजाइनको लागि एप्रुभल सम्मति भइसकेको र डिजाइनको क्रममा रहेको छ। महोत्तरीको भङ्घा नगरपालिका स्थित भुताहा खोलामा निर्माण गरिएको पुलको अवस्था पनि उस्तै छ। स्विट्जरल्यान्ड सरकारको सहयोगमा 50 मिटर लम्बाइ र 4 मिटर चौडाइको पुल निर्माणका लागि 2070 सालमा तत्कालीन जिल्ला विकास समितिले 2,42,00,000 रुपैयाँमा काठमाडौँको एलाइट कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता गरेको थियो तर आफूले काम नगरी निर्माण कम्पनीले महोत्तरीकै नर्सिङ निर्माण सेवालाई पेटी ठेक्का दिएको यो पुलको निर्माण सम्पन्न भए पनि सडक नभएका कारण आउजाउमा समस्या छ।
पुल में तपाईको धेरै लगानी लागिसकेको छ तर उपयोग में आको छैन यो बालुवा में पानी हाले जतिकै भाछ। पूर्वाधार विकास कार्यालयले अनुगमन र मूल्यांकनको जिम्मेवारी पाए पनि सड़क निर्माण में चासो नदिएको भंगहा नगरपालिकाका अधिकारी बताउँछन्। प्रदेश में पनि लगभग लगभग भौतिक पूर्वाधार में दुई तीन पटक पत्र पठाइसकेका छौं हामी पहलको लागि। हाम्रो मेयर साहबले पनि त्यहाँ गएर चाहिँ लगभग भौतिक रूपमै वहाँ पनि उपस्थित भएर चाहिँ माग चाहिँ गरिराख्नु भएको छ। वैदेशिक वा सरकारी अनुदानको रकम खर्चिनकै लागि हतार गर्ने सरकारी निकाय र प्राविधिकहरूका कारण करोडौं रुपैयाँ खर्चेर पुल निर्माण भए पनि सञ्चालनमा समस्या आएको हो। कान्तिपुर समाचारका लागि महोत्तरीबाट विकास आर्य, हेटौँडाबाट सुजन पुडा सैनी र क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज। पार्टीका कार्यकर्ता वैचारिक र सैद्धान्तिक ज्ञानले पोख्त हुनुपर्छ। नेतादेखि कार्यकर्ता र सदस्यसम्मले पार्टीको प्रतिरक्षा गर्नुपर्ने हुन्छ। तर पार्टीहरूले भने जस्तै कार्यकर्ता अध्ययनशील र तर्कशील छन् त? सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमालेले आफ्ना कार्यकर्तामा अध्ययनको बानी हराउँदै गएको निष्कर्ष निकाल्दै कार्यकर्ताको बौद्धिक क्षमता मापन गर्न लागेको छ। कार्यकर्ताको त्यही स्तर मापन गर्न एमाले लुम्बिनी प्रदेशका 86,250 सदस्यहरूको लिखित परीक्षा नै लिएको छ। पछिल्लो समयमा पार्टीका नेता तथा कार्यकर्तामा अध्ययन र तर्क गर्ने बानी घट्दै गएको भन्दै एमाले लुम्बिनी प्रदेश कमिटीले कार्यकर्तालाई अध्ययनशील बनाउने उद्देश्यले परीक्षा लिएको हो। अध्ययन नहुँदा वैचारिक विचलन आउन सक्ने पार्टीको बुझाइ छ। परीक्षामा सहभागी कतिपय कार्यकर्ता उत्साहित छन् भने कतिपय झस्केका छन्। लुम्बिनी प्रदेशका 12 जिल्लामा परीक्षा लिएको एमाले उत्तर पुस्तिका परीक्षणपछि कुन नेता तथा कार्यकर्ता कस्तो अवस्थामा रहेछन् भनेर वर्गीकरण गर्नेछ। पार्टी कहिलेदेखि स्थापना भयो, महासचिव संस्थापक अध्यक्ष को थिए र बीचमा अब कम्युनिस्टको सरकार हुँदाखेरि के काम गरे, 9 महिना कार्यकालमा के कामहरू भए र पहिलो प्रधानमन्त्री को भए भन्ने तिनी प्रश्नहरू पार्टी सम्बन्धकै प्रश्नहरू थिए। अरू पार्टीहरूसँग चाहिँ के भने विचारको लडाइँ लड्नको निम्ति पनि यो प्रशिक्षण चाहिँ के भने अत्यन्त ऐतिहासिक र सफल हुन्छ। पार्टीको काम कर्तव्य र अधिकारहरूलाई निरन्तर रूपमा त्यो सम्बन्धमा तिखारी रहन् भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको। हाम्रा कार्यकर्ताहरू सङ्गठित कतिको चाहिँ अध्ययन गर्दो रहेछ, कति नगर्दो रहेछ, यो कुराको हामीले क्याटेगोरी छुट्याइसकेपछि त्यही चरणको हामीले चाहिँ स्कुलिङ प्रशिक्षण उहाँहरूले गर्छौँ। यस्तै एमालेका अर्का सदस्य गुमान बहादुर दमाईले परीक्षाबाट नयाँ अनुभव सङ्घालेको बताए। पार्टीको विचार सिद्धान्त र विधान समेत नबुझी सदस्यता लिएर सक्रिय भएकाहरूलाई कस्तो प्रशिक्षण दिनुपर्ने हो भन्ने कुरा यस्तो परीक्षाबाट थाहा हुने उनको बुझाइ छ। नेकपा एमालेको पार्टी सदस्य भन्ने अब केही पनि थाहा छैन भनेपछि त अब केही न केही बुझेकोलाई पार्टी सदस्य दिनुपर्ने यो पार्टीको विधि विधान अनुसार हुनु पर्थ्यो। अनुत्तीर्ण हुने डरले कतिपय कार्यकर्ता परीक्षामा अनुपस्थित भएको एमालेको बुझाइ छ। वैचारिक र नीतिगत अध्ययन तथा मूल्याङ्कन बिना नै पार्टीमा लाग्नेहरू वैचारिक र सैद्धान्तिक बहसमा खरो उत्रन सक्दैनन्। यो तथ्य एमालेको परीक्षा अभियानले पनि पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय अधिकांश सरकारी सेवामा महिलाहरूको प्रवेश बढ्दै गएको छ। सेना प्रहरी तथा वन रक्षक जस्ता जोखिम मानिने पेसामा महिलाहरूले आफ्नो भविष्य देख्न थालेका छन्। त्यस्ता सेवामा आफूलाई अब्बल साबित गर्न महिलाले मेहनत पनि गरिरहेका छन्। यसैको पछिल्लो उदाहरण हो वन रक्षकमा जागिर खानका लागि जुम्लाबाट सुर्खेत आएर रुख चढ्ने पूर्वाभ्यास गर्दै आएका यी छात्राहरू। सुर्खेतको वीरेन्द्रनगर उपत्यकाको संरक्षित क्षेत्र काँक्री बिहारमा हिजो आज छात्राहरू रुख चढ्ने अभ्यास गरिरहेका भेटिन्छन्। 6-7 समूहमा उनीहरू वन रक्षकको तयारीका लागि दैनिक जसो साँझको समयमा रुख चढ्ने अभ्यास गर्छन्।
वन रक्षकको जागिर खाने उद्देश्यले उनीहरू रुख चढ्ने अभ्यासका लागि जुम्लाबाट सुर्खेत झरेका हुन्। जुम्लामा प्राय सुरिला रुखहरू नहुने र वनरक्षक बन्नका लागि रुख चढ्न जानेकै हुनुपर्ने भएका कारण सुर्खेतमा आएर अभ्यास गरिरहेको उनीहरू बताउँछन्। यस्तै सुरिल रुख हुन्छ, तर वनरक्षकमा गेम स्क्वाडमा यस्तो रुखहरू लाग्छ, त्यसैले यहाँ प्र्याक्टिस गर्नलाई। जुम्ला अलि एकदम विकट ठाउँ भएको हुनाले त्यहाँ सेवा सुविधा पनि छैन, हामीलाई यस्तो वनरक्षक गेम स्क्वाड भन्ने त्यतातिर यस्तो रुख पनि छैनन्। वनरक्षकको लागि तयारी गरिरहेका उनीहरूमध्ये अधिकांशले 3 वर्षीय वन विज्ञान विषय अध्ययन समेत गरेका छन्। क्याम्पसबाट सैद्धान्तिक ज्ञान सिकिसकेका कारण वनरक्षकको प्रवेश गर्न सहज हुने र वनरक्षक हुँदै माथिल्लो तहमा पुग्न सहज हुने भएका कारण वनरक्षक बन्न चाहेको उनीहरूको तर्क छ। 3 वर्षको डिप्लोमा फर्स्ट इयर पढेको, अनि मिल्दोजुल्दो हुन्छ पढाइ कोर्सहरू, अनि त्यसै अब लेखिनमा चाहिँ सपोर्ट हुन्छ फर्स्ट इयर पढेको, त्यही भएर चाहिँ यसको चाहिँ प्रिपरेसन गरौँ जस्तो लाग्यो। फर्म भरेछ वनरक्षक हल्का तयार गरेपछि पछि अब माथिल्लो लेभलमा आफैलाई सहज हुन्छ। फरेस्ट इयर पढ्दै भएले अनि यसलाई सजिलो हुन्छ, अप्पल्लो तहमा जान सजिलो हुन्छ यसमा छिराउने चाहिँ, अनि त्यही भएर यो सरकारी जागिर भएर नि अरूभन्दा नि यसमा राम्रो लाग्छ। डडेलो नियन्त्रण, वन जङ्गलको संरक्षण र वन्यजन्तुको संरक्षण तथा चोरी सिकारी नियन्त्रणमा खटिनुपर्ने वनरक्षकमा महिलाहरूका लागि त्यति सहज मानिँदैन। तर वनरक्षक बनेर वन्यजन्तु र चोरी सिकारी नियन्त्रण गर्ने लक्ष्य बनाएर अभ्यास गरिरहेका जुम्लाका यी छात्राहरूले भने जसरी पनि वनरक्षकमा जागिर खाएरै छाड्ने दृढता व्यक्त गर्छन्। अलि मेहनत गर्ने भने छिटो पनि जागिर खान सकिन्छ र मेरो भविष्यको लागि पनि हो। 3 वर्षे वन विज्ञान अध्ययन सकेर रिजल्टको पर्खाइमा रहेका उनीहरूले हाल लोकसेवा आयोग कोशी प्रदेशले माग गरेको वनरक्षक पदमा जागिर खानका लागि तयारी गरिरहेका हुन्। रुख चढ्ने अभ्यास गरिरहेका मध्ये अधिकांश पहिलोपटक वनरक्षकमा भिड्न थालेका हुन्। पहिलो प्रयासमा सफल नभए पुनः प्रयास गरेर भए पनि वनरक्षक उनीहरूको सपना हो। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाको साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। नयाँ सरकार बनेसँगै नयाँ नयाँ एजेन्डा आउँछन्। काम गरेको देखाउन त्यस्ता कार्यक्रम तल्लो तहसम्मै लगिन्छ, तर निरन्तरता नपाउने हुनाले धेरै परियोजना अलपत्र पर्छन्। त्यसै मध्येको एउटा उदाहरण हो तापिलेजुङको 8 राय त्रिवेणी गाउँपालिकामा बनाउने भनिएको औद्योगिक पार्क। सरकारी नारा सुनेर सबै जाय जेथा गाउँपालिकालाई सुम्पिएका जनार्दन प्रसाई दम्पतिको 30 रोपनी खेत अहिले बाझै छ। एक स्थानीय तह एक औद्योगिक पार्क बनाउने नीति लिएको केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 भदौ 17 गते औद्योगिक ग्राम घोषणा तथा सञ्चालन सम्बन्धी कार्यविधि 2075 पारित गर्यो। पिच बाटो, उद्योगै उद्योगले भरिएको क्षेत्र, रोजगारीको अवसर जस्ता नारा रहेको कार्यविधिबाट औसिएका स्थानीय तहका जनप्रतिनिधि जग्गा खोज्न थाले। 8 राय त्रिवेणी गाउँपालिकाका तत्कालीन अध्यक्ष विश्वप्रकाश सिटौलाले जग्गा प्राप्तिका लागि लिखित सूचना निकाले, मौखिक आग्रह गरे तर पाएनन्। अन्तमा स्थानीय शिक्षक समेत रहेका जनार्दन र उनका धर्मपत्नी लक्ष्मी परसाईले आफ्नो खलाखेत पालिकाको नाममा नामसारी गरिदिए। 375,000 रुपियाँ चाहिँ यता थपेर यो आफै गजबले किनेर अनि गजबले पास गरिदिएको खुसी अलीको साथ नै त्यसरी अनि ल त भनेर अब मलाई त धेरै ठुलो काम गरेँ भन्ने मलाई लागेर म धेरै खुसी छु। हामीहरूलाई यस्तो इच्छा लाग्यो, अब हामी के गरौँ त भन्दा अब बुबा आमाले दिनु नि त आफूलाई इच्छा लागेको कुरो भनेर ज्वाइँ छोरी छोरा बुहारी सबैले भने अनि दिउँ न त अब भनेर अलिक दिउँ हामीहरूले दिन चाहिँ अब खोइ अब के गर्नुहुन्छ। म पनि यहाँ विचार गर्दैछु। आफू र आफ्ना सन्तानका लागि सम्पत्ति नसाँची सबैको उत्थान हुने ठानेर खेत दान गरेको यो दम्पति अहिले बाँचिएको खेत देखेर निराश छ। पारिवारिक सल्लाहपछि उनीहरूले आफ्नो मात्रै नभएर प्लट मिलेको थप खेत समेत किनेर पालिकालाई दिएका थिए, तर अहिले आँखा अगाडि जमिन बाँझै देख्नु परेको छ भने औद्योगिक पार्क बन्ने कुनै टुङ्गो छैन। स्थानीय तहले नै यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा अगाडि बढाइराख्दा अहिले चाहिँ तपाईँको औद्योगिक ग्राम नै पूर्ण रूपमा सञ्चालन गर्न स्थानीय तहले सक्ने अवस्था छैन। प्रसाई दम्पति धनाट्य भएर खेत दिएका होइनन्। उनीहरू यही खेतमा डोकाभरि मल बोकेर पसिना बगाउँदै धान फलाउँथे। छोराछोरी आफ्नै खुट्टामा उभिन सक्ने बनाएपछि भएको सम्पत्ति जति उनीहरूले पालिकालाई दिए, तर नारा ल्याउने
एजेंडा बनाउने अनि नागरिकलाई उत्प्रेरित गरेर जग्गा दान गर्न लगाई बाँझै राखेर गरेको आफ्नो अदूरदर्शी योजनाले अहिले राज्यलाई नै गिज्याइरहेछ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, हाङपाङ, ताप्लेजुङ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नु होला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।